तीव्र उतार चढ़ाउसँगै 1277.55 बिन्दुबाट 2075 को पहिलो कारोबार सुरु भएको शेयर बजार अन्तत वर्षको समाप्तिमा 1184.02 अङ्कमा बन्द भएको छ। एक वर्षको यो अवधिमा शेयर बजार 93.53 अङ्कले तल झरेको छ। 2074 चैत मसान्तको तुलनामा 2075 चैत मसान्तमा बजार पुँजीकरणमा 35 अर्ब रुपियाँको ह्रास आएको देखिन्छ। यो वर्ष पनि धेरै कम्पनीहरूले साधारण शेयर निष्कासन गरेका छन्। ठूला चुक्ति पुँजी भएका माथिल्लो तामाकोशी शिवम सिमेन्ट लगायत कम्पनीको शेयर दोस्रो बजारमा सूचीकरण हुँदा त्यसले पुँजीकरणको आकार फराकिलो अन्तरले घट्नबाट रोकेको छ। यस वर्ष नेप्सेको सबैभन्दा उच्च बिन्दु गत वैशाख 9 गते पुगेको थियो। यस दिन नेप्से 1438.49 बिन्दुमा पुग्न सफल भएको थियो भने न्यूनतम बिन्दु फागुन 19 गते 1110.58 बिन्दुमा झरेको थियो। चालु आर्थिक वर्ष सुरु हुने बित्तिकै सरकारले हक प्रद र बोनस शेयरमा अग्रिम कर असुल्न सरकारवाला निकायलाई निर्देशन दिएको थियो। विभागले धितोपत्र बोर्ड नेप्से र सिडिएससीलाई पत्रचार गरी बोनस र हकप्रद शेयरको चुक्ता मूल्यलाई आधार मानेर लाभकर तिर्नुपर्ने निर्देशन दियो। यो लगतै बजार लगानीकर्ता आन्दोलित समेत भए। 2075 पुँजी बजारमा अनलाइन कारोबारको प्रारम्भ, वाणिज्य बैंकलाई ब्रोकर लाइसेन्स दिने नीति, ब्रोकरले मार्जिन कर्जा दिन पाउने व्यवस्था, वित्तीय संस्थाले समेत शेयर धितोमा कर्जा दिन पाउने व्यवस्था, मार्जिन कलको सीमा घटाइने, सी आस्वा लागू, वैदेशिक लगानीकर्ता भित्राउन पहल र आइपियू निष्कासन 10 किता नियम जस्ता सुधारका कार्यहरूको थालिने भए पनि काम सहज रूपमा अघि बढ्न सकेको छैन। 2075 भएका विभिन्न घटनाक्रमले बजार अहिले उकालो लाग्यो त कहिले तल झर्यो, तर उकालो लाग्ने भन्दा तल झर्ने क्रम अधिक भएका कारण 2075 शेयर बजारले लगानीकर्तालाई खुसी भन्दा धेरै निराशा छोडेर गएको छ। अनिसमा बस्नेतको रिपोर्ट।